नमस्कार, मेरो नाम पुजी यादव, मेरो घर सोलुखुम्बु 10 इटारी, मेरो बुढीको नाम सुजिया। ए बुझी यता मुन्टी कुरा बुझी यात्रा आउला। नमस्कार, म काली पारे दाइ। वाह, वन्डरफुल परफॉर्मेंस। नमस्कार, मेरो नाम हो च्याङ। म धेरै किन बोल्नु पर्यो र म गाउन जान्छु। नमस्कार, म जुसिल नेपाल। सुरु हुन गइरहेको छ नोइज अफ नेपाल सिजन 1 brought to you by हरियो घिरौला र हाम्रो स्पोन्सर हुनु भएको छ डल्ले खुर्सानी र हाम्रो को स्पोन्सर रहनु भएको छ लाम्चे खुर्सानी र हाम्रो मिडिया पार्टनर रहनु भएको छ mangoland मेडिया। हजुरहरूले संसारको जुनसुकै कुनामा रहनु भएर पनि रेडियोमा लाइभ हेर्न सक्नुहुनेछ र आज हामी दर्शकहरूलाई एकदमै उत्कृष्ट सरप्राइज दिन गइरहेका छौं र त्यो सरप्राइजको लागि को तयार हुनुहुन्छ? तेरीमा मार्यो नि तिमीहरू उठ्ने के रेडियोमा लाइभ भइरहेको छ। बस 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 बस। यस सर। यसै बीच आउँदै हुनुहुन्छ महागुरु भीम। सबले जोरदार तालीका साथ बिदाई गरौँ। आए रामजी सीता लिएर हो कि पिता लिएर आए रामजी सीता लिएर हो कि पिता लिएर। जुसिल माइक। अब पालो उत्कृष्ट सरप्राइजको। हजुरहरू को रेडी हुनुहुन्छ? हामी दुईजना छौं सर। ए तिमीहरूले भनेको नि मैले। तिमीहरू बस बस बस। यस सर। अब आउँदै हुनुहुन्छ हाम्रो स्पेशल गेस्ट नाका डन। साला ठुलो चुप्ला भाइ, यसो एक्टिङ मात्रै है। यसो धन्यवाद। अलिक डर पनि लाग्यो। मच्छरलाई दाग बत्ती दिँदै हाम्रो कार्यक्रमलाई सिधै सुरु गरिदिउँ। सर त्यसको लागि स्टेजमा आइदिनुहोस् न प्लिज। ए म मिसाल है बत्ती मात्रै बाल्छु। तिम्रो यस्तै नाटक हो भने म कार्यक्रम नगरिकन स्टेज छोडेर जान्छु। कुल कुल। दाजु लामा र नास्ता बहिनी त आएन त, खोइ त। त्यही भने यहाँ मान्छेले निद्रा लागिसक्यो। ओए जुसिल कहाँ तिनीहरू? ल पक्नुस् है सर, म फोन गर्छु। हेलो सर, हजुर कहाँ हुनुहुन्छ? कार्यक्रम सुरु हुन लागिसक्यो। हजुर यहाँ दोब्रिनी होइन? म नास्ता म्यामसँग डेटमा आएको छु, केही होला जस्तो छ। बरु ब्याटर राउन्डमा चाहिँ म अवश्य सहभागी हुनेछु। यसपालिले चाहिँ माफ गरिदिनुहोस्। तपाईँ चलाउनुहोस् न कार्यक्रम है सर। ए खुसीको खबर सुन्न पाइयो सर। 2-3 महिनापछि बेउती खाना पाऊँ भइहाल्यो। ल सर राखेँ। ल ल सर नातिनुहोस्। अब हाम्रो कार्यक्रम सुरु। नमस्कार, मेरो नाम पुजी यादव, मेरो घर सोलुखुम्बु 10 इटारी, मेरो बुढीको नाम सुजी यादव। अहिले म नोइज अफ नेपालमा चाहिँ नास्तालाई भगाउन आएको। नास्तालाई भगाउन जी चाहियो नि।
त्यही पुँजी कमाउन म नोइज अफ नेपालमा आएको। पहिला जान पाम माया पहिला जान पाम पहिला जान पाम माया पहिला जान पाम नास्तालाई चुम्मा खाम माया नास्तालाई चुम्मा खाम पहिला जान पाम माया पहिला जान पाम पहिला जान पाम माया नास्तालाई चुम्मा खाम पहिला जान पाम माया पहिला जान पाम नास्तालाई चुम्मा खाम माया नास्तालाई चुम्मा खाम पहिला जान पाम माया पहिला जान पाम पहिला जान पाम माया पहिला जान पाम आस्तालाई मुया खाम पहिला जान पाम पहिला जान पाम I love you नास्ता म्याम खोइ त नास्ता म्याम गाउँदा गाउँदै नाच्ने म्याम किन चाहियो तँलाई? नास्ता म्यामको कलिलो हातले मेरो गाला सुमसुमाउँदै 2 गुट पानी टक टक खुवाइदिन्छन् कि भनेको यहाँ त नास्ता म्यामलाई भेट्न पुँजी चाहिँदो रहेछ। अब यस्तो भेडो त छ विद्यार्थी। जाम सर जाम। मेरो के भयो? तपाईँको त्यो पहिला जाना पाममा चाहिँ अलिकति हाई हुन पर्छ, अलिकति लो भयो कि। जे भए पनि तपाईँको स्किल राम्रै छ, मेरो टिममा आउनुहोस्। कपाल हेर्छ त मेरो माउला जस्तो छ। ए बुझी यता मुन्टी कुरा बुझी यात्रा आउँला म त नास्ताकोमै जान्छु न त म आत्महत्या गरेर मर्छु। यस्तो भेडो त छ नास्ता भेट्नेमा जा कुना गएर मुन्टी। नमस्कार, म काली पारे दाई। एक दिनको कुरा हो, म साह्रै अल्छी लागेर काठमा सुतिरहेको थिएँ। एक्कासी माथिबाट मेरो दुवै आँखामा माकुराले मोतिदियो अनि म दृष्टिहीन हुन पुगेँ। त्यस दिनदेखि सङ्गीतमा पाइला चालेको केटोको रोकिने कुनै गति नै छैन। अच्छा नास्ता म्याम त नाइछ त दृष्टिहीन भनेको कामै लागेन। उर्ले आयो बैस मेरो काजम काजम भाछ काजम काजम भाछ उर्ले आयो बैस मेरो काजम काजम भाछ काजम काजम भाछ। Wow, what is some wonderful performance? उल्ली आयो पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ। भाइको कला चाहिँ मलाई अलि राम्रो लाग्यो, मेरो टिममा आउँदा हुन्छ। ए कहाँ हो नि मेरो टिममा आउनुपर्छ भाइ त। आउला म त नास्ता म्यामकोमै जाने हो। त्यसो भए जा पनि त्यही गुना कुरा मुन्टी। नमस्कार, मेरो नाम हो च्याङ। म धेरै किन बोल्नु पऱ्यो र म गाउन जान्छु। बाउ मलाई त्यही केटी चाहिन्छ, बाउ मलाई त्यही केटी चाहियो, बाउ मलाई त्यही केटी चाहियो। भाइको गीत चाहिँ मलाई साह्रै मन पर्यो। रगमा अलिकति झ्याउरेमा झार्या भए झनै काइट हुन्थ्यो। लो बाउ मलाई त्यही केटी चाहियो, ए जजेस मलाई त्यही केटी चाहियो, ए जजेस मलाई त्यही केटी चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। ए बाउ मलाई त्यही केटी चाहियो, ए बाउ मलाई त्यही केटी चाहियो। धन्यवाद। का कराउँदै गर्छ, पिना सुन्दै गर्छ। बुढो त मेरो टिममा भाइ तिमी। हे बुढो कहाँ बुढोकोमा जाने भने मेरोमा आउने भाइ तिमी। म त नास्तामा जाने हो। होइन होइन भाइ
कि त म तिमीलाई नास्ता भरे भेटाइदिन्छु कि त अहिले भेट्न जाम तिमी चाहिँ मेरो टिममा आऊ जी चाहियो नि त नास्तालाई भेट्नलाई हामीलाई चाहिँ भोलि भेटाउने रे यसलाई चाहिँ अहिले आइज मेरो आँखा छल्ल भयो मैले यो झगडालु माहौल चाहिँ रोक्नै सकिनँ कानाले बाँचे युगले साँचे हामी अर्को नेक्स्ट ब्याटल ग्राउन्डमा भेटौँला